श्रीशैलेश दया पात्रं धीभक्त्यादि गुणार्णवं यतीन्द्र प्रवणं वन्दे रम्यजा मातरं मुनिम् यतिपदिपदवृङ्गं कौशिकाब्धीशचन्द्रं षडरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अकारण करुणाकर करुणा वरुणालय जगन्नियन्ता भक्तवांछा कल्पतरु भगवान लक्ष्मी नारायण को चरित्रभूत स्कंद पुराणबाट लिएको वैशाख मास महात्म्यको कथा प्रसंगमा हामी 11 अध्यायको कथा श्रवण गरिरहेका छौं। श्रद्धेय भक्तगण, यहाँहरूलाई पनि यो कथा प्रदान गर्दैछौं हामी। सत्संगति कथय किं न करोति पुंसाम, वैशाख मास महात्म्यको प्रसंग हामीलाई सत्संग गराउने एउटा विधा हो। जसरी मानिसलाई हात गोडा आँखा कान मुख चलाउनका निमित्त अन्न जलको आवश्यकता पर्छ, त्यस्तै प्रकारले यो आत्मालाई चलाउनका निमित्त पनि ऊर्जा चाहिन्छ। धर्मरूपी ऊर्जा, धर्मरूपी खुराक हामीलाई प्राप्त गर्यौं भने हाम्रो आत्मा पनि सन्तुष्ट रहन्छ। यसकारण आत्मसन्तुष्टिका लागि पनि हामीलाई स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भन्नुभएको छ तुलसीजीले। आत्म सुखका लागि तुलसीजीले राम चरित्र गाउनुभयो, रघुनाथ गाथा। त्यस्तै स्वान्त सुखाय भगवत सत्संग गर्नाले आन्तरिक आनन्द मिल्छ, भित्र आनन्द मिल्छ। यही प्रसंगमा 11औं अध्यायमा के भन्नुहुन्छ मैथिली राजा भने, वैशाख धर्म सुलभा पुण्य राशि विधायका विष्णु प्रीतिकरा सद्य पुमार्थानाम तु हेतव। भगवान विष्णुलाई प्रसन्न गराउने, मनुष्यले आफ्नो जीवनमा चाहिने अर्थ प्रदान गर्ने यस्ता वैशाख धर्म सुलभ, धेरै खर्च गर्नु पनि नपर्ने, सामान्य खर्च गर्दाखेरि मिल्ने यस्ता प्रकारका वैशाख मास महात्म्यको बारेमा हजुरले बताउनुहोस्, सुन्न चाहन्छु। कोही माघको प्रशंसा गर्छन्, चतुर्मासा प्रशंसा गर्छन्, कार्तिकको प्रशंसा गर्छन्, व्यतिपातको प्रशंसा गर्छन्। तो मलाई वैशाख मास महात्म्य श्रवण गर्ने इच्छा छ, के श्रेष्ठ हो के ठुलो हो भनेर सोधेपछि सूर्यदेव भन्नुहुन्छ, राजन सुन्नुहोस्, म तपाईलाई वैशाख मासको बारेमा सुनाउँछु। धेरै धेरै अरू धर्महरू छन्। सात्विक धर्म छन्, राजसिक धर्म छन्, तामसिक धर्म छन्। सात्विकमा पनि उच्च सात्विकले भगवत लोक प्राप्त गराउँछन् भने सामान्य सात्विक धर्मले वैभव दिन्छन्। तमोगुण रजोगुण सम्पन्न धर्महरूले मनुष्यलाई अर्को जन्म प्रदान गर्ने, हैन, वैभव दिने, संसारका सुख इत्यादि प्रदान गर्ने। तर त्यो सुखले क्षणिक मात्रै आनन्द मिल्छ, अन्तिममा सबै टुट्दछन्। उसमा पनि मोक्ष प्राप्ति गर्ने धर्महरू कम्ती बताउँछन्। कलियुगमा त विशेष गरेर मोक्ष प्राप्तिका धर्म कसैले कसैलाई बतायो भने त्यो मोक्ष प्राप्ति गर्ने चाहना नै उसलाई हुँदैन। म तपाईलाई एउटा इतिहास सुनाउँछु। इक्ष्वाकुका वंशमा कीर्तिमान नामका एकजना राजा हुनुहुन्थ्यो, नृग राजाका छोरा, नृगका पुत्र जितेन्द्रिय हुनुहुन्थ्यो। आफ्ना प्रजालाई पुत्रवत पालन गर्नुहुन्थ्यो। रहँदै बस्दै एक दिन शिकार खेल्न भनेर जंगलमा निस्किनु भएको, घुम्दै फिर्दै वशिष्ठ ऋषिका आश्रममा पुग्नु भएछ। वशिष्ठ ऋषिका शिष्यहरू काहीँ पंखाले कसै दुखीलाई हाँक्दै गरेका, काहीँ पान बनाएर दिँदै गरेका, काहीँ आमको रस बनाएर दिँदै गरेका, कसैले प्याउमा पानी दिँदै गरेका, कोही अन्न दान गर्दै गरेका, कोही गौ सेवा गर्दै गरेका। यस्ता विचित्र शिष्य प्रशिष्यले गरेको कुरा सुनेर देखेर राजाले सोध्नुभयो, तपाईहरु के गर्दै हुनुहुन्छ भन्दाखेरि यो पुण्य कर्म हो, निष्काम कर्म हो, स्वार्थ रहित कर्म धर्म हामी गर्दैछौँ, हाम्रा गुरुले हामीलाई बताउनु भएको छ भनेर भनेपछि तपाईहरुका गुरु कहाँ हुनुहुन्छ भनेर गएर सोध्नुभयो। वशिष्ठ ऋषि बाटो पुग्नुभयो, वशिष्ठ ऋषिलाई सोध्नुभयो, तपाईले जुन शिष्यहरूद्वारा गराउँदै हुनुहुन्छ गुरुदेव, यसको तात्पर्य के हो? वशिष्ठ भन्नुहुन्छ, धर्म वैशाख चोदिता धर्म हेतव इमे क्रियान्ते स्माभि रञ्जसा। हामीलाई हाम्रा धर्मशास्त्रले वैशाखको मासमा छत्र दान गर्नु, खडाउ दान गर्नु, जल दान गर्नु, अन्न दान गर्नु, बाटामा हिँड्ने बटोईको सेवा गर्नु भनेर यी सत्शास्त्रले हामीलाई वर्णन गरेका छन्। यही कुरा हामी गर्दैछौँ। राजालाई त्यस कुराको आनन्द लाग्यो, घरमा जानुभयो,
र हात्तीमाथि नगाडा राखेर आफ्ना राज्यभरि नगाडा पिटाउनु भयो। वैशाखको महिना आउँदैछ। अब यो वैशाखको महिनामा हामीले 1 महिना पर्यन्त व्रत गर्ने, उपासना गर्ने, जुन व्रत उपासनाले हाम्रो जीवन अत्यन्त सजग र अन्तिममा मोक्ष प्राप्त गर्न सक्षम हुन्छ भनिकन ढोल पिटाउनु भयो। सबैले वैशाखको मासको उपासना गरे। अर्को साल आनन्द भयो, कोही नरक गएनन्। वैशाखमा निष्काम भावले वैशाख महिनाको मधुसूदन भगवानको उपासना गर्नाले सबै भगवान श्रीहरिको लोक त्रिपाद विभूतितिर जान लागे। नरक खाली भयो। नारदजीले गएर भन्नुभयो यमराजलाई, महाराज तपाईको नरक खाली भयो, मान्छे आउन छोडे, के कारण हो? यमराजले एकजना राजा छन् कीर्तिमान नाम गरेका, उनले ढोलक पिटाएर पृथ्वी तलमा यस्तो प्रकारको घोषणा गरे कि जसले गर्दा वैशाखको उपासना गर्ने व्यक्ति जतिसुकै पाप कर्ममा पहिले लिप्त थियो भने तापनि त्यो व्यक्ति अन्तिममा भगवत लोकको मोक्षाधिकारी बनो, यसकारण नरक आउन छोडे। भनेपछि यमराजलाई युद्ध गर्ने इच्छा लाग्यो। कीर्तिमान राजासँग गएर ठुलो युद्ध गर्नुभयो यमराजले पनि, कीर्तिमान राजाले पनि। अन्तत गत्वा सात्विक धर्मको विजय भयो। धेरै धेरै लडाईं गर्दाखेरि पनि राजाले नै नैसर्गिक रूपमा जित्नु भयो, किनकि जसमा सत्यता, निष्कामता, भगवत समाराधना गर्ने क्षमता, निष्काम भावले भगवानको उपासना गर्ने बुद्धि विचार जसमा छ त्यो सदा सर्वदा विजयी हुन्छ। भलै एकछिनलाई उसलाई दुःख होला परन्तु त्यही नै विजयी हुन्छ। यसकारणले कीर्तिमान राजा पनि भगवान वशिष्ठले बताउनु भएका सच्चरित्रवान वैशाखका धर्मलाई सुनेर बुझेर त्यो वैशाख धर्मको उपासना गरेर आफ्ना राज्यभरिका प्रजालाई पनि वैशाख धर्ममा लगाएर, वैशाख मासका धर्म कर्म गर्नुपर्छ भनेर जलदान गर्ने, अन्नदान गर्ने, ऋतु अनुसारका फल दान गर्ने, रुपियाँ पैसा दान गर्ने, बाटो हिँड्नेलाई, दुखीलाई, गरिबलाई, यी सबैको इच्छा पूर्ति हुने गरी भने सो समस्त कर्म गर्न लगाउनु भयो। र यमराज पनि त्यस्ता प्रकारका पुण्यात्म राजासँग पराजित भएर निहत्था भएर आफ्नो यमलोक फर्कनु पर्यो। र अन्ततोगत्वा भगवानका शरणमा गएर यमराजले पनि भगवान वास्तवमा हजुरको धर्म नै, हजुरको उपासना नै जीवनको लागि अत्यन्त उपयोगी हुँदो रहेछ। हामीले जीवन पाएर पनि हजुरको उपासना नगरी जीवन व्यतीत गर्यौं भने हाम्रो जीवन असफल हुन्छ भनेर यमराजले पनि माफी माग्नुभयो। सज्जनहरू, हामी पनि जो वैशाख मास महात्म्य कथा श्रवण गर्दैछौँ, यसको तात्पर्य के हो भने मनुष्यले रजोगुण, तमोगुण र सतोगुण आदि गरेका धर्म त छँदैछन्। सतोगुणमा पनि उच्च सतोगुण धर्मलाई अपनाएर अन्तिममा मोक्ष प्राप्त गर्नका निमित्त मधुसूदन आदि गरेका भगवानका यिनै रूपहरूको उपासना गर्दै गर्दै यो संसारको भोग पनि र अन्तिममा भगवानको लोक मोक्ष पनि प्राप्त गर्नका निमित्त दत्तचित्त भएर लाग्नु पर्दछ। बल्ल बल्ल पाएको मानव जीवन यदि कुनै पनि सत्कर्म नगरिकन हामीले व्यतीत गर्यौं भने हामीले यो जीवनलाई त्यसै हराउनेछौँ, बिगार्नेछौँ। हैन, पाएर पनि यो जीवन पाएर पनि जीवनको महत्त्व बुझ्न सकिएन भने अन्तिममा दुःख हुन्छ, नरकमा गएर बस्नु पर्दछ। र नरक नजानका निमित्त नै मधुसूदन भगवानको, माधव भगवानको, केशव भगवानको, नारायणको उपासना नै जीवनमा अन्तिममा दुःख कष्ट निवारण गर्ने, भोग र मोक्ष दुईटै प्रदान गर्ने यी वस्तु हुन् भन्ने कामना गर्दै गर्दै यो 11औं अध्यायले हामीलाई भगवानतिर जाने प्रेरणा गर्दै हुनुहुन्छ। हामी पनि भगवानका अधिकारी बन्न सकौं भन्ने कामना गर्दै यो 11औं अध्यायलाई विश्राम। हवस् त अस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।